नमस्कार, राज्य बहसमा स्वागत छ। म विनोद परियार। राज्य टेलिभिजनबाट यहाँले यो कार्यक्रम दैनिक रूपमा हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर बहस गर्ने गर्छौं। नेपालको पछिल्लो राजनैतिक अवस्थाले आम नागरिकहरूलाई निराश बनाइराखेको छ र संघीय प्रदेश तहमा देखिएका राजनीतिक गतिविधिले नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषय एक खालको अन्यल जस्तो पनि देखिएको छ र मूलभूत रूपमा नेपालमा संविधान बने पछाडि स्थिर खालको अवस्था आउँछ भनेर भनिएको थियो, तर राजनीतिक घटनाक्रम त्यतातर्फ केन्द्रित भइरहेको देखिएको छैन। र आजको श्रृङ्खलामा हामीले नेपालको राजनीतिमा, खास गरेर मूलधारको राजनीतिमा आफूलाई स्थापित गरिरहेका दलहरूको विकल्प खोजिएको हो भन्ने विषय व्यापक चर्चा भइरहँदा साँच्चै अन्य साना भनिएका दलहरूले चाहिँ यसलाई कसरी हेरिराखेका छन् र विभिन्न पार्टीहरूको महाधिवेशन पनि नजिकै रहेको छ र खास गरेर राष्ट्रिय जनमुक्ति पार्टी जसले संघीयता र समावेशितालाई मूलभूत मुद्दाको रूपमा उठाउँदै यो पार्टी अगाडि बढिराखेको छ र यसको राष्ट्रिय महाधिवेशन पनि नजिक आइराखेको सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव बलदेव राई। यहाँलाई स्वागत छ। नमस्कार। अहिले यो राजनैतिक घटनाक्रमहरू जे देखिरहेछ नि, अब तपाईहरु त अहिले सत्तामा नभएको हिसाबले त यी गतिविधिहरूले त अब चुनावमा हामीलाई फाइदा गर्ला भन्ने हिसाबले राम्रै मान्नुभयो होला, तर राजनीतिक दलको नेताको हिसाबले कस्तो के भइराख्या हो यो? अब एक जिम्मेवार राजनीतिक पार्टीको नाताले हामी के भन्छौँ भने मुलुकमा स्थिरता कायम हुनुपर्छ। विकास निर्माण भनेको जहाँ राजनीतिक स्थायित्व हुन्छ त्यहाँ हुने हो, तर नेपालमा त्यो हुन सकिरहेको छैन। किनभने यहाँका मूलधारमा भनिएका दलका नेताहरू राष्ट्रको स्वार्थमा भन्दा पनि व्यक्तिगत स्वार्थमा चुर्लुममा डुबेको हुनाले यो अवस्था आएको भनेको। अहिले सबैले भन्ने त फेरि राष्ट्रिय स्वार्थै हो नि त। छैन, राष्ट्रिय स्वार्थ कहाँ छ? सधैँ छैन। यहाँ स्वार्थ छ कि केपी ओलीको छ, कि माधव नेपालको छ, कि शेरबहादुर देउबाको छ। सिङ्गो नेपाली जनताको स्वार्थको लागि लागेकै होइन, त्यसको लागि पार्टी खोलिएको पनि होइन। तर आम जनताले त फेरि त्यही कम्युनिस्ट, तत्कालीन नेकपा, अहिले फेरि एमाले र माओवादी, अझै फेरि अर्को टुक्रेर अब नेकपा एकीकृत समाजवादी भएको छ, नेपाली काङ्ग्रेस, तपाईहरू लगायतका दलहरू त हुनुहुन्छ नै वर्षौँदेखि छौँ। मतको हिसाबले त उहाँहरूलाई दिएर पठाएको हो, त्यो हिसाबले उहाँहरूले जनमतको कदर गर्न नसक्या हो अथवा उहाँहरूको चाहिँ परिस्थिति अथवा बाह्य परिस्थितिले यस्तो भएको हो? अब अवस्था सधैँ एक नाशको हुँदैन, विकल्पमा ढिलो चाँडो हामी आउँदैछौँ। तर तपाईँहरूको पार्टी पनि 48 साल भनेको लामो समय भइसक्यो, जसले संघीयताकै वकालत पनि यहाँहरूले नै, यहाँहरूकै पार्टीले पहिला उठायो, तर त संघीयताको त्यो उसमा त शक्तिको रूपमा त अरू पार्टीहरू पुगे नि त। अब के हुन्छ भने राजनीतिमा हरेक राजनीतिक पार्टीको एउटा विकासक्रम कालखण्डहरू हुन्छ होइन, त्यो पार गर्दै गर्दै हामी आएका छौँ। होला हामी सत्तामा गएनौँ, तर हामी जनताकै बिचमा छौँ फेरि होइन। त हामीले अब विभिन्न कारणले होला हामीले राष्ट्रिय राजनीतिमा भूमिका निभाउन सकेनौँ, तर हाम्रो सिद्धान्तले अथवा सैद्धान्तिक रूपले हामीले चाहिँ नि अभिभावकीय भूमिका चाहिँ खेलेकै हो। किनभने हाम्रो कन्सेप्ट अनुसार, हाम्रो राजनीतिक दर्शन अनुसार मुलुक चाहिँ अगाडि बढ्ला कि जस्तो चाहिँ नि छनक आएको थियो होइन। तर हामीले उठाएको जुन मुद्दा सिद्धान्तलाई सम्बोधन नगरी यो मुलुक एक कदम पनि अगाडि बढ्न सक्दैन। फेरि समस्या यही हो फेरि होइन। जस्तो अहिलेको जुन परिस्थिति सिर्जना भएको छ, एक प्रकारले संघीयता, धर्मनिरपेक्ष, गणतन्त्र यो संस्थागत हुने बेलाको सन्दर्भमा झन्डै 2/3 सरकार थियो। त्यो अहिले गर्लाम गुर्लुम ढलेर त्यो जनमतको हिसाबले एउटाले पाएको थियो, तर अर्को तेस्रो शक्ति प्रधानमन्त्री बन्नु परिराखेको छ। यो चाहिँ के कारणले यो उत्पन्न भयो भन्ने लाग्छ यहाँलाई? त्यही हो, नेताले आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेको हुनाले समस्या भएको। भनेको सबैले लुट्नुपर्ने, सबैले खानुपर्ने, स्वार्थ राख्छ, सबै प्रधानमन्त्री हुनुपर्ने। हेर्नुहोस् है,
2/3 नेपाली जनताले चाहिँ खड्ग प्रसाद ओलीले दिएकै हो हैन। अब केपी ओलीले लुटिरहेको थियो, अब मैले पनि लुट्नु पाउनुपर्छ भन्ने चाहिँ नि भाव प्रचण्डमा भयो, माधव नेपालमा भयो। आखिर तिनीहरू एउटै ड्याङका हुनु उनीहरू, हेर्नुहोस्, एउटै प्रवृत्तिका, एउटै स्वभावका, एउटै तपाईँको चाहिँ एउटा जातीय समुदायबाट आएका, तिनको प्रवृत्ति एउटै हो, व्यक्तिगत फरक हैन। तर प्रतिनिधि सभा विघटन गरेको त फेरि केपी ओलीले हो नि त। त्यो हिसाबले उहाँले गलत गर्नुभयो भनेर उहाँहरूले सच्याउन खोजेको हिसाबले उहाँहरू ठिक, उहाँहरू बेठिक, उहाँहरू पनि उस्तै कसरी भन्ने? अब एउटा कुरा, डस्टबिनमा चटपटे घोल्दै नगल्नु, घोलिसकेपछि खान नगिनाउनु, कि त पार्लियामेन्टरी सिस्टममा जाँदै नजानु, गइसकेपछि त्यो पार्लियामेन्टरी सिस्टमको नर्म्सलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। भनेको विघटन गर्नु ठिक थियो भन्ने हो तपाईँको कुरा? स्वाभाविक कुरा हो, पार्लियामेन्टरी सिस्टमको मान्यता त्यो हो नि। यदि प्रधानमन्त्रीमा कुनै त्यस्तो अविश्वासको प्रस्ताव आउँछ भने, अविश्वासको प्रस्तावमा त्यो समस्या आयो भने प्रधानमन्त्रीलाई एक्जिक्युटिभ पावर होल्ड गरेको व्यक्तिलाई, नेतालाई पार्लियामेन्ट डिजल्भ गर्नु उसको अधिकारको कुरा हो। सिस्टमले त्यो हो नि त, पार्लियामेन्ट्री सिस्टमको त्यही हो। भनेको त्यसमा केपी ओलीले जे कदम चाल्नु भएको थियो त्यो ठिक थियो, राजनीति त सही हो। संसदीय प्रणालीमा प्रधानमन्त्रीले पार्लियामेन्ट्री डिजल्भ गर्न पाउँछन्, तर सर्वोच्च अदालतले त त्यसलाई पुनर्स्थापना गरिदियो। यो चाहिँ संविधानको भावना विपरीत छ भन्ने कुरा आयो नि त फेरि। अब त्यो चाहिँ तपाईँको चाहिँ संविधानलाई टेकेर, संविधानको धाराले त त्यो परिकल्पना चाहिँ प्रधानमन्त्रीले अन्तिम अवस्थामा कुनै पनि अन्य विकल्प भएन भने मात्रै पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार छ हैन। त त्योभन्दा अगाडि नै त्यो चरणहरू पार नगरी नै केपी ओलीले, तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरेको हुँदाखेरि त्यो कानुन सम्मत भएन, संविधान सम्मत भएन भनेर चाहिँ सर्वोच्च अदालतले त्यही त। त्यसो भनेपछि अनि तपाईँले फेरि अब त्यो त ठिक हो किन कसरी भन्नुहुन्छ त नि फेरि? होइन, सार के, म सारमा जान्छु कन्टेन्टमा। पार्लियामेन्ट्री सिस्टमको कन्टेन्ट के हो त्यो के? तर पार्लियामेन्ट्रियनको त बहुमत गुम्यो भने त छोड्ने पनि त होला नि त फेरि? छोड्ने, तर उसले पनि त्यो छोडेन भने सत्ता भन्ने चिज के? यही आफू मात्रै टाँसिरहनु पर्ने, मेरो विकल्पहरू कोही छैन, म मात्रै योग्य, त्यसरी हुँदैन नि। राजनीति भनेको त सहमति, समझदारीमा पनि चल्ने कुरा हो। हिजो केपी ओलीले उसका चाहिँ सहकर्मीहरूसँग के समझदारी गराएको थिए, के भनेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको थिए, र पछि किन कुर्सी छोड्न मानेन? यी सबै स्वार्थ खेल होइन, घृणित स्वार्थ। त्यस कारण यी नेताहरूसँग, यी दलहरूसँग कुनै नैतिक इमान्दारी चाहिँ छैन। देश बन्नको लागि सबैभन्दा ठुलो कुरा भनेको पोलिटिकल अनेस्टी होइन, मोरल अनेस्टी, नैतिक इमान्दारी त हुनुपर्छ। त्यो नैतिक इमान्दारिताको डिएनए यी सत्तामा बस्नेहरूसँग छैन। अब जनताले तिनीलाई भोट दिन्छन्, फेरि तिनीलाई जिताउँछन्। अब भोट भनेको के हो? चुनाव फरक विधा हो फेरि, हेर्नुहोस् है। तर चुनावले नै त्यो शक्तिमा पुर्याउने हो, त्यो सरकारमा पुर्याउने त चुनाव भनेको त्यस्तो खेल हो। अब उनीहरूले चाहिँ नि राज्यको स्रोत साधनमाथि दोहन गरिरहेको छ हैन। एक त त्यसमा चाहिँ हामी नेपाली जनतालाई पनि हामीले दोष दिने हो हैन, नेतालाई मात्रै गाली गर्ने होइन। त्यहाँ नेता कुन खालको छ त, हामी के छौँ, हाम्रो प्रवृत्ति कस्तो छ, हाम्रो त त्यसको प्रतिबिम्ब न हो, हामीले चुनेर पठाएको न हो। कस्ता मान्छेलाई, कस्ता नेतालाई हामीले चाहिँ नि चुनेर पठाउँदो रहेछौँ त? हामीलाई पनि एउटा जनताले आत्मसमीक्षा पनि गर्ने हो। तर नेपालको राजनीतिक इतिहासमा हरेक पटक नागरिकहरूले केही न केही अपेक्षा गरेर फरक फरक दलहरूलाई त जिताएर पठाएकै हुन्। चाहे त्यो माओवादी शान्ति प्रक्रियामा आएपछिको स्थितिमा होस्, माओवादीलाई ठुलो शक्ति बनाए, त्यसपछि फेरि काङ्ग्रेस भयो, फेरि एमाले भए, एमाले अथवा नेकपा। यो हुँदाखेरिमा त शक्तिको हिसाबले यसले गर्ला उसले गर्ला भनेर त जनताले त आफ्नो विवेक त प्रयोग गरिरहेकै छन् नि। त्यसमा पनि तपाईँहरूलाई नदिएको कारण वा हामी शक्तिमा आएनौँ भन्ने हिसाबले नै बेठिक भनेर भन्न मिल्ला र? भोटिङ राइट्स एन्ड भोटिङ सेन्स होइन, फरक कुरा हो। भोटिङ राइट्स, आवधिक चुनावमा मैले भोट हाल्न पाउँछु भन्ने जनतालाई त चाहिँ थाहा छ होइन, यो मेरो अधिकार हो भन्ने थाहा छ। तर किन हाल्ने, कसलाई हाल्ने, त्यसको सेन्स छैन क्या।
हामी नेपाली जनतामा पनि तपाईहरुले पनि आफ्नै कार्यकर्ता बनाउनुहुन्छ, अर्कोले नि कार्यकर्ता बनाउँछ अनि आफ्नो ठाउँमा छ। त्यही अब जनतामा अब चाहिँ हामी भोटिङ सेन्स के हो त बताइरहेर हिँडिरहेका छौँ र हाम्रो राजनीति भनेको सत्तालाई मात्रै हामी केन्द्रमा राख्दैनौँ, आम पिँधमा रहेका नेपाली जनताहरूमा एक किसिमको राजनीतिक चेतना, कस्तो खालको राजनीतिक चेतना होइन त्यो दिँदै हामी अगाडि बढेका छौँ। अब यसमा केही समय लाग्ला, तर राजनीति भनेको कुनै एउटा टाइम फ्रेम पनि होइन, यो एउटा सङ्घर्ष हो, यो निरन्तर हुन्छ। निरन्तर हुन्छ राजनीति भनेको, निरन्तर हुन्छ। निर्वाचन भनेको एकचोटि मात्रै हुँदैन। जबसम्म राज्य रहिरहन्छ तबसम्म त्यो मुलुकमा राजनीति भइरहन्छ, जबसम्म राजनीति भइरहन्छ त्यस्ता निर्वाचन कति हुन्छन्। त्यसकारण कुन निर्वाचनले गएको निर्वाचन अथवा वर्तमान निर्वाचनबाट हामी हतोत्साही हुने कुरा पनि आउँदैन, किनभने पोलिटिक्स भने एउटा सङ्घर्ष हो। तर अब अहिले चाहिँ निर्वाचन अबको 1 वर्षको हाराहारीमा त स्थानीय तहकै निर्वाचन आउँछ, त्यस पछाडि 1.5 वर्ष 2 वर्षको पिरियडमा त हामी स्वाभाविक रूपमा निर्वाचनमा जाने नै छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू राष्ट्रिय जनमुक्ति पार्टीको अहिले राष्ट्रिय महाधिवेशनको सन्दर्भमा, भदौमा हुने राष्ट्रिय महाधिवेशनको सन्दर्भमा तपाईँ आफै पनि देश दौडा हिँडिरहनु भएको छ। त्यसले पनि अर्थ राख्छ कि अबको राजनीतिमा कस्तो खालको नेतृत्व आउँछ पार्टीमा र त्यसले लिने नीति अथवा त्यसको विचार पनि प्रधान हुन्छ नि त। अब तपाईँ चाहिँ अहिले सचिव भएको हिसाबले अहिले यो अलिकति जनमुक्ति पार्टीकै महाधिवेशनको सन्दर्भको कुरा गरौँ न। अब ठुलो पार्टी काङ्ग्रेसको महाधिवेशन नहोला भन्ने चर्चा छ, अनि कोरोनाको पनि एक खालको डर छ, तपाईँहरूको चाहिँ हुन्छ? हुन्छ, हाम्रो प्रतिनिधिमूलक तरिकाले गर्छौँ हामी ठुलो तपाईँको चाहिँ र्याली मास देखाएर होइन, प्रतिनिधिमूलक तरिकाले चाहिँ हामी महाधिवेशन सम्पन्न गर्दैछौँ। भनेको सर्ने स्थिति छैन। अब कानुन सम्मत अब गर्नै पर्ने अवस्था हुन्छ हरेक राजनीतिक पार्टीको, एउटा निश्चित अवधिभित्र महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। हामी त्यही उसमा हामी महाधिवेशन सम्पन्न गर्दैछौँ। अब एउटा आरोप छ कि जनमुक्ति पार्टीलाई कि यो चाहिँ जनजातिहरूको मात्रै पार्टी भयो भन्ने एउटा आरोप। गलत कुरा हो होइन, त्यो आरोप हो। त्यो हेर्दाखेरिमा सहभागिता हिसाबले तपाईँहरू त्यो सङ्ख्या धेरै देखेर पनि त्यसो भने राजनीतिक पार्टी तपाईँलाई थोरै खालको पार्टी हो भनिदिनुहोस् ल, थोरै समय दिनुहोस् तपाईँले। राजनीतिक पार्टी 2 खालको हुन्छ होइन, आंशिक स्वार्थको राजनीतिक पार्टी द पोलिटिकल पार्टी अफ पार्सल इन्ट्रेस्ट, र अर्को समग्र स्वार्थको राजनीतिक पार्टी द पोलिटिकल पार्टी अफ होलिस्टिक इन्ट्रेस्ट। अब यहाँ आंशिक स्वार्थको राजनीतिक पार्टी भनेको नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी। किन भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको एउटा मात्रै वर्गलाई केन्द्रमा राखेर अगाडि बढ्ने पार्टी हो, मैले भनिरहनु पर्ने तपाईँलाई थाहा छ। त काङ्ग्रेस पार्टी भनेको चाहिँ नि एउटा मात्र अभिजात वर्गलाई केन्द्रमा राखेर अगाडि बढ्ने राजनीतिक पार्टी हो, एउटा जातिलाई होइन। खुलेर भन्नुपर्दा हिन्दू आर्य जातिको स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढ्ने पार्टी हो। अहिले राष्ट्रिय जनमुक्ति पार्टी भनेको चाहिँ नि एउटा होलिस्टिक इन्ट्रेस्ट होइन, समग्र नेपाली जनताको स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने राजनीतिक पार्टी हो यो। अब भनिसकेपछि त यसमा हिन्दू आर्यको मात्रै, आदिवासी जनजातिको मात्रै, दलितको मात्रै, मधेसीको मात्रै भन्ने कुरा भएन। नेपालमा बस्ने हरेक जातिहरूको राजनीतिक समस्यालाई सम्बोधन गरेर एउटा नेसन बिल्डिङमा लाग्नुपर्छ भन्ने राजनीतिक पार्टी जनमुक्ति पार्टी हो। त्यही त तपाईँहरूले त्यो भन्दै गर्दा पनि तपाईँहरूलाई त्यो आरोप त छ। त्यो आरोप हो। त्यो अब होइन, प्रतिद्वन्दी अथवा प्रतिस्पर्धी राजनीतिक पार्टीलाई त अर्को पार्टीले त त्यो आरोप त लाउँछ होला होइन। तर यसबाट हामी विचलित छैनौँ, किनभने हाम्रो मुख्य उद्देश्य भनेको शोषित पीडित जनतालाई होइन, शोषित पीडित उत्पीडित जनतालाई अथवा उत्पीडित जनताको कार्यकारिणी राजनीतिक भूमिकालाई राज्यको निर्णय निर्माणको तहमा स्थापित गराउनु। ल, जबसम्म शोषित पीडित जनताहरू यो देशको डिसिजन मेकिङ लेभलमा आफ्नो प्रतिनिधित्व स्थापित गर्न सक्दैन, उसले निर्णायक राजनीतिक भूमिका खेल्न सक्दैन, तबसम्म त्यो समुदाय, त्यो जातिको, त्यो वर्गको कुनै उत्थान हुँदैन। भनेपछि
राष्ट्रिय जनमुक्ति पार्टी कुनै क्षेत्रीय जातीय पार्टी होइन। बिल्कुल होइन, यो देशको पार्टी हो, राष्ट्रको पार्टी हो, देशको पार्टी हो। समग्र नेपाली जनताको स्वार्थलाई सम्बोधन गर्ने राजनीतिक पार्टी हो यो बाहुनको पनि पार्टी हो, दलितको पनि पार्टी हो, मधेसीको पनि पार्टी हो, सबैको पार्टी हो, महिलाको पनि पार्टी हो यो। अब त्यसो भए यो महाधिवेशनले त कस्तो खालको नेतृत्व ल्याउँछ, त्यो समावेशी चरित्रको नेतृत्व आउँछ कि आउँदैन भन्ने विषय पनि त प्रमुख हो नि। सबैभन्दा पहिले झन् किन ल्याउँदैन? राष्ट्रिय जनमुक्ति पार्टी नै हो जसले समावेशिताको कुरा उठाएको, जसले पहिचानको कुरा उठाएको, जसले आरक्षणको कुरा उठाएको, समानुपातिक प्रतिनिधित्वको कुरा उठाएको, संहिताको कुरा उठाएको होइन। नेपालमा ब्ल्याक एन्ड व्हाइट रूपमा घोषणा पत्रमै पोलिटिकल डकुमेन्टमै लेखेर अगाडि आएको राजनीतिक दल कुनै छ भने त राष्ट्रिय जनमुक्ति पार्टी। अहिले संहिता त आयो नि त, अब तपाईँहरूले त्यसको दाबी गर्नुहुन्छ, हामीले पहिला उठायौँ। त्यो भन्दै गर्दाखेरिमा अहिलेको संघीय प्रणाली जे स्थापित गरिएको छ 3 तहको सरकारहरू छ, अनि यो चाहिँ तपाईँहरूले खोजेको जस्तै संघीयता वा आम नागरिकहरूको जीवनलाई चाहिँ यो संघीयताले साँच्चै उत्साहित बनाएको छ त? भएको छैन। यहाँ पनि अहिले भएका जुन संघीयता अन्तर्गतका प्रदेशहरू छ होइन, अब त्यहाँ फेरि सत्ताको खेल देख्नु भएन। शङ्कर पोखरेल ठमेलको आयो, अहिले कुलप्रसाद केसी आउनु यिनीहरूको स्वार्थ के? खासमा संघीयताले चाहिँ नि जातीय पहिचानलाई पनि सम्बोधन गर्नुपर्छ। स्थानीय क्षेत्रीय जनताको जुन एउटा जनताको जुन तपाईँको चाहिँ सक्रियतालाई पनि विकास निर्माणको मूलधारा ल्याउनु पर्छ भन्ने तरिकाले चाहिँ नि संघीयताको अवधारणा आएको हो। तर यो भइरहेको छैन कि जसरी यिनका गुरुहरू केन्द्रमा सत्ताको लागि लुछाचुड गरिरहेछ, प्रदेशमा पनि त्यही गरिरहेको अवस्था छ। हेर्नु है, भनेको विकास निर्माणमा होइन, जनताको यस्तो खालको संघीयता भनेको होइन तपाईँको पार्टीले। होइन, संघीयता भनेको हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने संघीयताले जातीय पहिचानलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा, अनि क्षेत्रीय तहका अथवा स्थानीय तहका जनताहरूको सक्रियतालाई विकास निर्माणको काममा विकासमा उनीहरूको इनिसिएसन स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यो भएको छैन। तर हामीले खोजेको फेरि जातीय पहिचानको कुरा गरिरहँदा जातीय राज्य होइन, जातीय पहिचान। जातीय राज्य र जातीय पहिचान फरक हो। त्यही त, जातीय राज्य नामाकरण पनि मानौँ नामकै हिसाबले पहिचानको हिसाबले खोज्दै गर्दा पनि नाम राखे पनि त्यसमा त जातीय नाम राख्दाखेरिमा त्यसको झल्को वा त्यसले चाहिँ साम्प्रदायिकता निम्ति आउँछ भन्ने पनि तर्क छ नि त। फेरि यस्तो हो, जस्तै कुनै प्रदेशको नाम मगरात राखियो, त्यो प्रदेशको नाम मात्रै मगरात, किनभने त्यो मगरातमा बस्ने जुन समुदायको किसिमको हिस्टोरिसिटी छ नि, अहिले यो देशमा शासन गर्ने ती मान्छेहरूको त हिस्टोरिसिटी त छैन। सत्ता चाहिँ छ, अहिले सत्ता चाहिँ कब्जा गरेर बसेको छ, उसँग हिस्टोरिसिटी छैन होइन, त आफ्नो ठाउँमा छ। तर यहाँको ऐतिहासिक जातिको पहिचानको आधारमा नामाकरण हुनुपर्छ भन्ने कुरा हो। मानिलिनु यो प्रदेशको नाम मगरात हुँदैमा मगर नै मुख्यमन्त्री हुनुपर्छ भन्ने होइन, यहाँ बाहुन पनि मुख्यमन्त्री भएर जान्छ भनेको नाम पहिचान दिएर उनीहरूलाई अपनत्व गराउने। किनभने यहाँ बस्ने मगरात भूमिमा बस्ने जनतालाई थाहा छैन डेमोक्रेसी भनेको के हो, मानव अधिकार भनेको थाहा छैन कि बारबारिक तरिकाले उनीहरू अगाडि बढ्छन् होला त, आफू मात्रै होइन चाहिँ आफ्नो समुदायको मात्रै मान्छे चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त हुँदैन नि। जो राजनीतिक प्रक्रिया पुरा गरेर आउँछ, जसले यहाँका जनताको मन जित्छ, ऊ मुख्यमन्त्री हुनसक्छ। बाहुन पण्डित पनि हुनसक्छ नि, पण्डितै हुन्छ नि। के त मलाई लाग्छ ल अहिले मगरात आउने बित्तिकै वास्तविक मगरातको जनता यहाँको मुख्यमन्त्री हुन्छ, हुँदैन नि। तर नाम दिँदैमा फेरि अधिकार पनि त प्राप्त हुने होइन, अधिकार आफ्नो ठाउँमा छ। तर नाम हुँदैमा फेरि सबथोक त हुने होइन होला नि त। नाम त चाहिन्छ नि। नाम त लुम्बिनी हुँदा के फरक पर्छ? लुम्बिनी या तपाईँ हुनुभयो, म भएँ, अब नाम बेगर मान्छे हुन्छ त नाम त अनिवार्य चाहिन्छ नि होइन। त्यही त, सबैले अपनत्व गर्ने नाम भयो त झन् राम्रो होला नि त। फेरि गर्छ नि, सबैले अपनत्व गर्छ होइन। अब त्यसमा धेरै लामो व्याख्या होला होइन। तर नाम राख्दैमा हिन्दू आर्यको पहिचानलाई चाहिँ नामेट गर्न खोजेको भन्ने होइन। हिन्दू आर्यको पहिचान यो देशको भूगोलमा स्थापित छ, अगाडि नै नदी नालामा स्थापित छ, हाम्रो मनोविज्ञानमा स्थापित छ
हाम्रो जीवनशैलीमा स्थापित छ होइन। हिन्दू आर्यको पहिचानलाई चाहिँ हामीले अवहेलना अथवा त्यसलाई चाहिँ हामीले ख्याल नगरेको भन्ने होइन, अझै हिन्दू आर्यको जातीय पहिचानलाई त संविधानले पनि स्थापित गरिदिइसकेको छ। अझै तपाईँलाई म चाहिँ भन्छु कि हिन्दू आर्यको जुन जातीय राजनीतिक भूमिकालाई पनि संविधानले स्थापित गरिदिएको छ। पार्लियामेन्ट्री सिस्टम भन्यो नि, राष्ट्रपति प्रणालीमा किन गएन? राष्ट्रपति प्रणालीमा गएको भए त यहाँ महावीर पुनहरू जस्तो राष्ट्रपति भएर आउने भयो, कुलमान घिसिङहरू जस्तो राष्ट्रपति भएर आउने भयो। राष्ट्रपति सिस्टममा मुलुक गयो भनेदेखि तपाईँ पनि राष्ट्रपतिको उम्मेदवार हुन पाउनुहुन्छ। अमेरिकामा हामी 2002टा मात्रै राष्ट्रपति देख्छौँ नि, होइन 1200 जना चाहिँ राष्ट्रपतिको उम्मेदवार उठाएको थिए अमेरिका चुनावमा, होइन। उठ्ने कुरा त एउटा हो, तर जित्नेमा को जान्छ भन्ने त। त्यसकारण यो पार्लियामेन्ट्री सिस्टममा किन गयो भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम भइगयो भने आलो पालो गरी चाहिँ दाहाल प्रधानमन्त्री हुने, एक्जिक्युटिभ पावर हातमा लिने, त्यो सक्यो भने के अरे ओली माधव नेपाल यी घुमिरहने हो नि त। त्यहाँ त्यो सिस्टमभित्र छिर्दा त फेरि बलदेव राई पनि त पाउँछ नि त, कि पाउँदैन? कि सम्भावना छैन? त्यो अहिले तत्काल सम्भावना छैन, होइन। तर भयो भने म मात्रै भइरहेँ क्या, फेरि त्यहाँ मेरो समुदायको मान्छे मात्रै भइरहने भयो, मेरो परिवारको मान्छे मात्रै भइरहने भयो। फेरि त्यो सिस्टममा गयो भने म त हुन्छु भनेको त, तर भयो भने राष्ट्रिय जनमुक्ति पार्टी यो अहिलेको संसदीय व्यवस्थाको विरुद्धमा छ। अवश्य हामीले चाहिँ नि राष्ट्रपति प्रणाली हुनुपर्छ भनेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ भन्ने। भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, राष्ट्रपति हुनु पर्यो। अब नाम त्यसलाई चाहिँ प्रधानमन्त्री दिए पनि भयो, तर प्रत्यक्ष निर्वाचित अथवा प्रत्यक्ष निर्वाचनबाट चुनिएर आएको मान्छेले मात्रै, नेताले मात्रै एक्जिक्युटिभ पावर हातमा लिएर शासन गर्नुपर्छ भन्ने हाम्रो मान्यता, सैद्धान्तिक मान्यता। अब अघि त्यो महाधिवेशनकै कुरा गरौँ। तपाईँ अहिले केन्द्रीय सचिव भएको, तपाईँको अलिकति पृष्ठभूमि हेर्दा तपाईँ आफै साहित्यकार पनि हुनुहुन्छ, होइन? त्यो हिसाबले अब तपाईँ केन्द्रीय सचिव भएको, अब तपाईँको यो महाधिवेशन नजिक आएको सन्दर्भमा तपाईँ त्यही सिलसिलामै लुम्बिनी प्रदेश पनि घुमिरहनु भएको छ। तपाईँको आकांक्षा चाहिँ के हो? मेरो आकांक्षा के हो? मेरो आकांक्षा भनेको जनताको सेवा गर्नु, देश बनाउनु, होइन। त्यो कसरी हुन्छ, कहाँ बसेर हुन्छ, कमसेकम अब बाँकी यो जीवन होइन देश निर्माणमा लगाउँ भन्ने हो। त्यो देश निर्माणमा लगाउने त छँदैछ। तपाईँ राजनीतिमा आउनु भएको छ, स्वभावतः राजनीतिमा आउने भनेपछि स्वाभाविक रूपमा तपाईँ देशकै सेवा वा जनताकै सेवाको निम्ति लाग्नुहुन्छ भन्ने कुरा राजनीतिक हिसाबले बुझ्न सकियो। तर राष्ट्रिय महाधिवेशनको सन्दर्भ भएको हिसाबले तपाईँ कुन पदको आकांक्षा? अब त पद भन्ने कुरा त राजनीतिक भूमिका निर्धारण गर्ने कुरा हो। म कहाँ बसेर म कुन पद लिएर अगाडि बढ्छु भन्ने कुरा अहिले मैले सोचेको छैन। त्यही महाधिवेशनकै हलमा तय होला। तपाईँ फेरि सचिवमै पनि दोहोरिन तयार हुनुहुन्छ, माथि जान तयार हुनुहुन्न? त्यसो भए त्यसमा मेरो कुनै छैन, दाबी छैन, पदप्रति मेरो कुनै चाहिँ छैन। तर मेरो भूमिकाले, होइन, अब के भन्छ, जहाँ निर्धारण गर्छ अथवा काम गर्ने हो, काम गरेपछि भन्दा आम मासमा त्यो भन्ने, तर आफ्नो आकांक्षा वा म चाहिँ यो हुने हो, मेरो कामको हिसाबले म चाहिँ यहाँ पुग्नुपर्छ भन्ने त हुन्छ होला नि त। त्यो सचिव भएको चाहिँ त्यो छैन, तर पार्टीमा रहेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। भनेको त्यति साह्रो तपाईँ अहिले चाहिँ चुनाव केन्द्रित म चाहिँ यो पदको लागि हो भनेर भेटघाटमा हिँड्नु भएको होइन? छैन त्यस्तो उसमा। यो भेटघाट के का निम्ति त? त्यसो भए प्रशिक्षण कार्यक्रम थियो, होइन, भेटघाट कार्यक्रम, राजनीतिक गतिविधि के छ त, हामी कसरी अगाडि बढ्ने, होइन, हाम्रो विचारलाई जनतामा कसरी स्थापित गराउने, यसकै उद्देश्यले म हिँडिरहेको। अब राष्ट्रिय जनमुक्ति पार्टीमा धेरै जसो अलिकति जनजाति बाहुल्य साथीहरू सहभागी हुनुहुन्छ। यद्यपि तपाईँले भने जस्तो सबै जात जातिलाई यहाँहरूले समावेश गर्नुभएको छ, तर जहाँ चाहिँ जनजातिहरूकै बाहुल्य भएको क्षेत्रमा मानौ तपाईँ त्यही समुदायकै प्रतिनिधित्व गर्ने उम्मेदवारहरू राष्ट्रिय जनमुक्ति पार्टीले उठाउँदा पनि उहाँहरूले त जित्नु भएन, आफ्नै समुदायले पनि भोट त दिएन।
त्यो देखियो नि गएको निर्वाचनमा यो किन भयो, किन तपाईँहरूले चाहिँ उहाँहरूकै मन जित्नु सक्नु भएको छैन? अब हामी त्यो लागिरहेका छौँ र उहाँहरू किन त्यस्तो भयो होला त होइन। अब हामी उहाँलाई अङ्कल टम भन्छौँ क्या, अङ्कल टम। यो भनेको चाहिँ के भन्दाखेरि अमेरिकामा प्रयोग हुने एउटा शब्द हो जसलाई चाहिँ नेपालमा ठ्याक्कै भन्नुपर्दा झोले के भन्छ नि होइन, झोले राजनीति के भन्छ नि। ठ्याक्कै अमेरिकामा त्यहाँका कालाहरूलाई त्यस्तो कालाहरू जो चाहिँ गोराको लागि दासत्व स्वीकारेर एउटा प्रश्न पनि उठाउँदैन, गोरालाई जे भन्छ त्यो गर्ने, आफ्नो हक अधिकारको विषयमा प्रश्न उठाउन नसक्ने, मालिक गोराले जे भन्छ त्यो मान्ने प्रवृत्तिकोलाई चाहिँ त्यहाँ चाहिँ नि अङ्कल टम भन्छ। त्यस्तै हो र भने तपाईँहरूको पार्टीमा नआउँदैन त्यस्तो त भन्नु नमिल्ला नि त फेरि। त्यो हो, त्यो प्राय त्यो छ होइन। तर अब हामी चाहिँ अधीनस्थ राजनीति गरेको होइन, हामी स्वाधीन राजनीति गर्दैछौँ। अब उहाँहरूको त्यो किन आएन भन्दा पनि हाम्रो सिद्धान्त, हाम्रो दर्शन के हो, हामी त्यो लिएर जनतामा गएका छौँ। भोलि आउँछन् नआउने होइनन्, हामीले एक दुईवटा सिट जित्ने बित्तिकै, हामी अलिकति पावर आउने बित्तिकै सबै आउँछन्, यहाँ हुर्किएर आउँछन्, किनभने अवसर खोज्नेहरू आउँछन्। हिजो देख्नु भएन तपाईँको मधेसीहरूलाई चाहिँ यो अराष्ट्रिय तत्त्व हो, यो भारतीय भन्ने ती भट्टराईहरू भन्दैछ होइन, गए नि त त्यहाँ होइन। हिजो मधेसीहरू चाहिँ भारतीय नै नि होइन, के विशेषण प्रयोग गरेर चाहिँ अपमान गर्थे नि, तिनै मान्छे तिनै समुदायहरूले त्यहाँ टनाटन छन्। किन भन्दाखेरि यो अधिकार खोज्ने कि अवसर खोज्ने, नेपालीहरू धेरै अवसर खोज्छन्, यसको अर्थ अवसर खोज्छन्। अब भनौँ न बलेको आगो ताप्ने, आफै बाल्न चाहिँ हिम्मत नगर्ने। अथवा त्यो त राज्य प्रणालीले त्यस्तो बनाए पनि हुनसक्छ नि त फेरि, किन भन्दा आम नागरिकहरूको त दोष भएन कि एउटा आम नागरिकले त सहज जीवन जिउन पाए भयो होइन, त्यो पनि हुनसक्छ। अब हामी कुराकानीको अन्तिममै छौँ। अब यो अहिले अघि यहाँले पनि भन्नुभएको छ कि समावेशिता, आरक्षण, सङ्घीयताकै सवालमा राष्ट्रिय जनमुक्ति पार्टीले दस्तावेजमै लेखेर अघि बढेको पार्टी। अहिले हालै मात्रै सर्वोच्च अदालतले एउटा फैसला गरेको छ, जातका आधारमा आरक्षण दिनु हुँदैन। अब यसलाई तपाईँको पार्टीले, तपाईँले चाहिँ कसरी टिप्पणी गर्नुभएको छ, कसरी हेर्नु भएको छ? यो आरक्षण भन्ने बित्तिकै तर्सिन्छ देशका शासकहरू क्या, यी शासकहरू जसले अनाधिकृत रूपमा सत्ता कब्जा गरेर बसेका छन्। यो आरक्षण भनेको एउटा बैशाखी जस्तो, यो आरक्षण भनेको सधैँ दिने चिज होइन। जस्तो कुनै घाइते मान्छे निको नभइन्जेल उसले चाहिँ एउटा बैशाखी टेकेर हिँड्छ, निको भइसकेपछि उसले बैशाखी उसले चाहिँदैन। ठ्याक्कै आरक्षण भनेको बैशाखी जस्तै हो, त्यस्तो समुदायको लागि जसलाई सदियौँ वर्षदेखि राज्यले समाजले थिचेर राखेको छ होइन। ती समुदायहरूलाई पनि, ती समुदायलाई अपलिफ्ट गर्नको लागि, ती समुदायको उत्थानको लागि राज्यले प्रयोग गर्ने एउटा विधि हो आरक्षण भनेको। त नेपालको सन्दर्भमा आरक्षण किन आयो होइन, कुनै दलितले खान पाएन भनेर आएको होइन, कुनै जनजाति लाउन पाएन गरिब हो भनेर आएको होइन। यो कसरी आयो भन्दाखेरि नेपालको राज्य संरचना यस्तो छ कि सेना, पुलिस, निजामती सेवामा सबै एक जातिका मान्छेहरू छन्, हो होइन। यो देश एउटा मात्रै जातिको भयो है, यो सबै जातिहरूको यो देश हो भन्नको लागि त्यहाँ चाहिँ नि आरक्षण चाहिँ जातिका आधारमा ल्याइएको हो, कुनै चाहिँ वर्गीय कारणले ल्याइएको होइन। अब एउटा होइन, निश्चित सदियौँ वर्षदेखि समाजको पीडमा रहेका उत्पीडित जातिहरूको जातिहरूलाई चाहिँ नि उत्थान गर्नुपर्छ, राज्यको मूलधारमा ल्याउनुपर्छ, राज्यको सुविधामा ल्याउनुपर्छ भनेर आएको अवधारणा हो यो। त्यो अवधारणा जस्तो अदालतले निर्णय गर्यो नि, सर्वोच्चको निर्णय यो भनेको चाहिँ नि यो जातीय विभेदको चाहिँ एउटा चरम एउटा पराकाष्ठा हो यो, जुन त्यो ठाउँमा बसेको छ नि। अघि तपाईँले भन्नुभएको थियो नि त निश्चित अवधिको लागि हो, त्यो अवधि त अब पुग्यो भन्ने हिसाबले त्यसरी फैसला गरे हो। कहाँ पुग्नु, भारतमा 70 वर्ष कति भइसक्यो र त अझै भएको छैन भने हाम्रो त कति वर्ष हुँदैछ प्र्याक्टिसमा आएको
12-13 वर्ष भन्ने देखाएको छैन। किन यस्तो खालको फैसला आयो यसको विरुद्ध? अब किन आम नागरिकहरू अथवा एकदमै मसिनो स्वरमा मात्र विरोध भइराखेको छ नि त। अब यसमा आरक्षणमा गलत व्याख्या गरे। मैले भने नि आरक्षण भनेको जातिको कारणले आएको। राज्य सत्ताको हरेक संयन्त्रमा एउटा मात्र जाति छैन हैन, अहिले थियो नि। त्यसकारण यो मुलुक एउटा मात्र जातिको भयो हैन। त्यसकारण यो बुझ्ने मान्छेहरूले, त्यो विद्वानहरूले पनि भन्न सक्नु पर्यो, त्यो राजनीतिकर्मीले भन्न सक्नु पर्यो कि एउटा मात्रै जातिको राज्य जस्तो भयो नेपाल। त्यसकारण अब सबै जातिको हो यो, एउटा मात्र जातिको होइन भन्ने पार्नको लागि पनि, सबै जातिको चाहिँ यो देश भनेर चाहिँ प्रमाणित गर्नको लागि पनि आरक्षणको माध्यमबाट ती समुदायलाई माथि ल्याउने भन्ने कुरा हो। फेरि यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि आरक्षण, अब आरक्षण एउटा त्यो सेवामा अथवा त्यो सुविधामा पुग्ने एउटा विधि मात्रै हो नि। जस्तै तपाईँको कुनै डक्टर, कुनै मानिलिउँ दलित समुदायबाट डक्टरको लागि चाहिँ आरक्षणमा एउटा कोटा छुट्याउने हैन, त्यो कोटा प्राप्त गर्नको लागि मात्रै आरक्षण भयो त। तर त्यो डक्टरमा हुनुपर्ने जुन कपेसिटी गुण त उसले पढ्नै पर्यो नि। आरक्षण प्राप्त गर्ने चाहिँ समुदायले चाहिँ नि थोरै पढ्दा ऊ पास हुने भन्ने त होइन नि। जति उच्च जाति जुन मेन स्ट्रिम भएको समुदाय छन् आरक्षणमा भिड्नु नपर्ने, त्यो डक्टरी पढ्दाखेरि डक्टरी हुनको लागि चाहिने रिक्वायरमेन्ट के हो त्यो त पुरा गर्नै पर्यो नि उसले। आरक्षण तपाईँको चाहिँ आरक्षणबाट जाँदा पनि होइन। जस्तो कतिपय कुरामा आरक्षणको बुझाइमा एउटा समस्या छ भन्ने कुरा तपाईँले इङ्गित गर्नुभयो। अब त्यसो भए तपाईँको भनाइअनुसार कति वर्ष आवश्यक हो? त्यसो भए यसको त निश्चित अवधि आरक्षण भनेको केही तपाईँको कुरा भन्दैछ एउटा महत्त्वपूर्ण कुरा। आरक्षण अहिले शब्द पो आरक्षण आयो त। जुन सत्ताधारीहरू छन् नि ती सत्ताधारीहरूलाई चाहिँ हिजोसम्म राणा शासनकालमासम्म पनि खस आर्य बाहेक अरू समुदायले राज्यको सेवामा जान पाउँदैन, राजकाजको काममा चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने त थियो नि, लिखितै थियो नि, आदेशै थियो। त्यो हो नि वास्तवमा चाहिँ आरक्षण होइन। जुन चाहिँ अहिले हामी प्रतिस्पर्धामा योग्य छौँ भन्ने समुदाय छ नि, त्यो राज्यले च्यापेर ल्याएको उसलाई होइन। त्यो पनि आरक्षण हो। हेर्नुहोस् यति 100औं वर्षको आरक्षण हो त्यो। भनेपछि वर्षौँ लाग्छ। त्यसो भए किन लाग्दैन? वर्षौँसम्म दिनुपर्छ। त जुन हामीले आरक्षण भनेर चाहिँ नि उनीहरूले चाहिँ नकारात्मक दृष्टिले हेर्छ नि, ती समुदायको मान्छेले त आरक्षण त आरक्षण हो नि त, कन्टेन्टमा त आरक्षण हो नि। त्यो 100औं वर्षसम्म पनि राज्यले एउटा निश्चित समुदायलाई मात्रै चाहिँ राज्यको सेवा सुविधामा जान पाउने एउटा मौखिक कानुन भनौँ होइन, आदेश भनौँ, त थिएन भन्नुहोस् त। वास्तवमा त्यो नै आरक्षण। त्यति नभएको भए अहिले उनीहरू यो ठाउँमा आउँथ्यो त। भनेपछि तपाईँलाई अहिले सर्वोच्चको जुन आदेश आएको छ त्यसको विरुद्धमा जनमुक्ति पार्टी छ? अवश्य। यो मुलुक त सबैको हो नि। आरक्षणलाई चाहिँ हामी लगार्ने ल सक्षम सबलले चलाएको देश यस्तो हुन्छ, ल उनीहरू योग्य अरे योग्यले चलाएको देश यस्तो हुन्छ। संसारका गरिब देशहरू मध्ये पनि अन्तिम नेपाल हो। त योग्यले चलाएको देश जस्तो हुन्छ त। अब हामी अन्तिममा छौँ बलदेव राईज्यू, तपाईँ अब केन्द्रीय सचिव भएको हिसाबले यो राजनीतिक थुप्रै खालका निराशाहरू अहिले नागरिकहरूमा देखिरहेको छ। यो स्थितिमा अब नेपालको भविष्य के होला? अब नेपालको भविष्य उज्जवल छ, किनभने हामी छौँ। हामी भनेको आम नेपाली, हामी छौँ, आम नेपाली छौँ। त्यसमा राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्ने हामी देशभक्तहरू पनि छौँ। त्यसकारण म आशावादी छु भविष्यप्रति। भनेको निराशा हुनु पर्दैन? पर्दैन, किनभने हामी छौँ, हामी जनमुक्ति छौँ। हस्, यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि समय दिनु। हस्, धन्यवाद छ। आज हामीले कुराकानी गरौँ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव बलदेव राई। उहाँसँग हामीले नेपालको समसामयिक पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भमा कुराकानी गरौँ। आजको यो राज्य बहसको श्रृङ्खला कस्तो लाग्यो? यहाँका मनमा उठेका प्रश्न जिज्ञासा वा कुनै पनि सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। आजका अतिथि राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव बलदेव राईज्यूलाई
पुनः धन्यवाद। आजको श्रृङ्खलाबाट म विनोद परियार बिदा हुन्छु। नमस्कार।